दर्शक महानुभावहरु नमस्कार तपाईहरुलाई हाम्रो च्यानल सगरमाथा फिल्म्समा स्वागत छ दर्शक महानुभावहरु सुर्खेतको आमा छोरा काण्ड भनिने आन्टी भतिजको काण्ड एकदमै एकदम चर्चामा रहिआएको छ दर्शक महानुभावहरु झनपछि झन जनपछि झन विभिन्न रहस्यहरु खुलिरहेका छन् दर्शक महानुभावहरु राजनीतिक आडमा गंगाको माइतीले मलाई दबाउन खोजेको र केही कुरा पनि समाजको नसुनिकन गणेशलाई प्रहरीले नियन्त्रण गरेको रहेछ दर्शक महानुभावहरु गणेशले भनेका छन् गोपाल बोहरा सरले गणेशलाई बाइकमा लिएर गएका थिए भोलिपल्ट गणेशका दाई उनी गोपाल बोहरालाई भेटेर त्यति पक्षका त आइयो अब गंगाको पक्षबाट गयो त भनेर सोध्दा उत्तरमा यामजी साले तिमीहरुको घरमा गुरु रहेछ नि त्यसलाई सिकाउने गणेशले स्वीकारि सक्यो कि यो मेरो बच्चा हो एतै मिलाउ भनिसक्यो भन्नुभयो छ दर्शक महानुभावहरु गोपाल बोहरा एउटा प्रहरी प्रशासनको एक व्यक्ति हुनुहुन्छ एक सदस्य हुनुहुन्छ तर हिरासतबाट गोपाल निस्किसकेपछि गणेशलाई सोध्दा होइन घरतिरै मेरो बच्चा हो भनेर स्वीकारेको भए तैले हिरासत आउनु पर्ने थिएन भनेर डर देखाउनु भएको थियो उल्टै मलाई धम्काएर मेरै पैसाले पेट्रोल हालेका हुन् भन्छन् गणेश गोपाल बोहराले यो गर्नु के सही हो त दर्शकवृन्द गणेशलाई नियन्त्रणमा लिँदा गोपाल बोहराले इन्काउन्टर गर्छु भनेर धम्काएका पनि रहेछन् दर्शक महानुभावहरु नेपाल प्रहरी जस्तो राष्ट्रको सेवकको रूपमा रहेका व्यक्तिहरूले अभद्र व्यवहार गर्नु कहाँसम्मको कुरा हो सामाजिक खबरदारीको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला गणेशले मिडियाहरूमा अब धेरै मासुको चौको जस्तो नबनाउनुहोस् मेरो दिमाग पनि ह्याङ भइसक्यो बोल्न पनि नसक्ने भइसकेको छु पागल जस्तो भइसकेँ भनेका छन् डिएनए रिपोर्टमा मेरो बच्चा हो भन्ने देखिए पनि मैले स्वीकार दिन पनि भनेका छन् किनभने यहाँ यो हाम्रो देश घुसपेटले चल्ने देश भइसकेको छ होइन विभिन्न आडमा चल्ने देश भइसकेको छ यदि डिएनए रिपोर्ट निकाल्दै गर्दा त्यहाँ क्यामेराहरू हुनुपर्छ पत्रकारहरू भएछन् भने स्वीकार होला नाइ भने मैले स्वीकार्न सक्दिनँ भनेर उनले स्पष्ट पनि पारेका छन् उनका अङ्कलले प्रधानमन्त्रीसँग एउटा प्रश्न पनि गरेका छन् बोल्नै नपाउने कानुन किन बनाउनु भयो बोल्नै नदिइकन चार चार दिन गणेशलाई हिरासतमा किन राखियो भनेर उनले प्रश्न पनि गरेका छन् दर्शक महानुभावहरू हामी यो भिडियो युनिक टिभी युट्युब च्यानलमा गणेश र उनका अङ्कलसँग गरिएको कुराकानीबाट साभार गरेका हौँ दर्शक महानुभावहरू हामी निरन्तर अपडेटमा रहिरहनेछौँ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र नजिकैको बेलायकन पनि थिच्नुहोला